त्यो आजै अगाडि बढाइदियो भने होइन त्यो अङ्क यति उति भन्दा पनि नगर प्रहरी ऐन जुन हाम्रो नगरसभाले पास गरेको छ त्यो ऐन नै एसएसपी कतिजना एसपी कतिजना डिएसपी कतिजना दसजना हुनुपर्ने भएको र हाल पाँचजना मात्र भएको पाँचजना बढुवा हुनुपर्नेहरूको रोकेर बस्यो भन्ने कुराहरू बाहिर आएको भएर <us> काम गर्नेहरूलाई अलिक प्रोत्साहन दिनको लागि पनि त्यो हामीले गर्नुपर्ने काम त्यो छिटो अनुसार के छ त्यसको लागि अगाडि बढाउने अनुरोध गर्न चाहन्छु पाँचजनालाई तल पर्दा चाहिँ उहाँहरूलाई काम गर्न साह्रै अप्ठ्यारो पार्छ यही बोर्डबाट चाहिँ आज पास गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ नि होइन यो बोर्डले यस्तो हाम्रो ऐन छ नगर प्रहरी ऐन नगर सभाले नै पास गरेको ऐन त्यो ऐन कानुन कार्यविधि अनुसार जे हुन्छ त्यही अनुसार नै हुन्छ त्यसमा कसैलाई भेदभाव कसैलाई त्यो उ गर्ने तल पार्ने माथि पार्ने भन्ने हुँदैन त्यो कानुन अनुसार नै हुन्छ त्यो दसजना डिएसपी हुनुपर्ने भन्ने कुरा जुन छ नि पाँचजना छ पाँचजना इन्सपेक्टरबाट पाँचजनालाई डिएसपी बनाउनु पर्ने कुरा पनि यहाँबाट अब यो बन्ने ऊ बन्ने भन्ने कुरा भनिराख्नु नपर्ने त्यसलाई पनि यहाँबाट आदेश दिए दिनुपर्छ भन्ने कुरा आएको छ त्यसलाई पनि अगाडि बढाइदियो भने अझ राम्रो हुन्छ कि त्यो आजै अगाडि बढाइदियो भने होइन त्यो अङ्क यति उति भन्दा पनि नगर प्रहरी ऐन जुन हाम्रो नगरसभाले पास गरेको छ त्यो ऐन नै एसएसपी कतिजना एसपी कतिजना डिएसपी कतिजना दसजना हुनुपर्ने भएको र हाल पाँचजना मात्र भएको पाँचजना बढुवा हुनुपर्नेहरूको रोकेर बस्यो भन्ने कुराहरू बाहिर आएको भएर काम गर्नेहरूलाई चाहिँ अलिक प्रोत्साहन दिनुको लागि पनि त्यो हामीले गर्नुपर्ने काम त्यो छिटो ऐनअनुसार के छ त्यसको लागि अगाडि बढाउनु अनुरोध गर्न चाहन्छु यो <क्ड़ागान> <क्णागान> <क्णागा> ए मेर साह यो दसजनामा पाँचजना भयो पाँचजना बराबरी बराबरी हक अधिकार भएको मान्छे चाहिँ नि भयो जुन पाँचजनालाई तल पर्दा चाहिँ उहाँहरूलाई काम गर्न साह्रै अप्ठ्यारो पार्छ यही बोर्डबाट चाहिँ आज पास गर्नुपर्छ भन्ने चाहिँ नि मेरो चाहिँ नि होइन यो बोर्डले यस्तो हाम्रो ऐन छ नगर प्रहरी ऐन नगरसभाले नै पास गरेको ऐन त्यो ऐन कानुन कार्यविधि अनुसार जे हुन्छ त्यही अनुसार नै हुन्छ त्यसमा कसैलाई भेदभाव कसैलाई त्यो उ गर्ने तल पार्ने माथि पार्ने भन्ने हुँदैन त्यो कानुन अनुसार नै हुन्छ यो मेयर साहब एउटा कुरा चाहिँ यो अस्ति हाम्रो नगर प्रहरी हलदारहरूले आफै फुली लायो भन्ने कुरा चाहिँ यो चाहिँ उनीहरूलाई चाहिँ गर्ने दण्ड एउटा जगन्य चाहिँ प्रहरीले गर्ने जगन्य अपराध गरे आफै फुली लाउने भन्ने कुरा चाहिँ तर अब नजानेर उनीहरूले अब एउटा चाहिँ चौथो तहमा नियुक्ति लिइसकेका तर त्यो दर्जानी नै चिन्न नपाएको कारणले उनीहरूले त्यो एउटा गल्ती गरे हामीले एक महिनालाई निलम्बन चाहिँ गरेर एउटा समिति गरेर समितिले चाहिँ प्रतिवेदन पनि दिइसकेका होला अब दसैँको मुखमा अब चाडबाड पनि छ त्यो बेला निलम्बनमा बसेर कसरी चाहिँ दसैँ मनाउने होइन अब आ आइन्दा यस्ता कामहरू गऱ्यो भने त प्रहरीको अनुशासनै चाहिँ भङ्ग हुने काम पनि भयो अब आगामी दिनमा यस्ता क्रियाकलाप गर्नेलाई अझ बढी सचेत गराउँदै ती जति पनि चाहिँ निलम्बन नपरेका चाहिँ कर्मचारी हलदारहरू हुनुहुन्छ तिनीहरूलाई चाहिँ निलम्बन चाहिँ फुगुवा गर्ने चाहिँ प्रक्रिया चाहिँ चाँडोभन्दा चाँडो गरिदिनुको लागि चाहिँ अनुरोध गर्न चाहन्छु यसमा थोरै थोरै प्रश्न पारौँ है नगर प्रहरी हलदारहरूलाई नगर प्रहरीको तेस्रो चौ तहबाट चौथो तहमा पदोन्नति गर्ने विषय कानुनमा भएअनुसार र सम्मानित अदालतको आदेशअनुसार मैले तेस्रो तहबाट चौथो तहमा उहाँहरूलाई बोडा गरेँ तर पदनाम दिने कुरा छैन पदनाम र तहवृद्धि फरक विषय हो फुली लाउने कुरा फरक विषय हो फुली कसैले लगाइदिएन भनेर बाटोमा पार्टी प्यालेसमा चौरमा आफू खुसी फुली किनेर लाउने कुरा त्यो दण्डनीय हो त्यो हिसाबले नै महानगरपालिकाले नगर प्रहरी सम्बन्धी कानुनअनुसार कारवाही गरेको हो र एउटा पूर्ण रूपेण अनुशासनमा बस्न पर्ने नगर प्रहरीहरूलाई हामीले हिजोको दिनमा पनि तास खेल्दै गरेकोलाई पनि यसरी नै छुट दियौँ अनुशासनहीन काम गर्दै गरेकोलाई हामीले छुट दिँदै जाने हो भने यहाँको नेतृत्व गरेको मान्छेले पनि भोलि चेन अफ कमान्डमा कसरी काम गर्न सक्छ र सक्दै सक्दैन त्यो हिसाबले पनि हामीले अहिले प्रतिवेदन प्राप्त भएको छ समितिले प्रतिवेदन आज मात्रै प्रतिवेदन दिएछ त्यसमध्येमा मैले बारम्बार बार बार चालिसजनालाई मैले अनुरोध गरेँ कि यहाँहरूले लिखित रूपमा हामीले गल्ती गऱ्यौँ यो बाटोघाटोमा चौरमा पार्टी प्यालेसमा फुली लाउने कुरा गल्ती हो भनेर लिखित रूपमा दिनुहोस् म सबैलाई फुक्का गर्छु एकचोटिको लागि भन्दाखेरि पनि उहाँहरूमध्ये मा सातजनाले मात्र दिनुभयो र अरू बाँकी रहेकाहरू फेरि सङ्गठित भएर फेरि उहाँहरूले फेर चाहिँ एउटा ढङ्गले गैर कानुनी ढङ्गले प्रेसर क्रिएट गरिरहनु भएको छ सातजनालाई फुकुवा म आजै अथवा भोलि गर्छु बाँकी रहेकोलाई पनि गर्छु तर अनुसार गर्नको लागि चाहिँ यो यो, यो, यो चाहिँ त्यो कुरामा चाहिँ यहाँहरूको सहयोगको अपेक्षा गर्छु हस् धन्यवाद प्रस्ताव नम्बर पन्ध्रमा रहेको सहरी स्वास्थ्य प्रवर्धन केन्द्र वडा नम्बर उन्नाइसको स्वामित्व लिने सम्बन्धमा स्वास्थ्य समितिलाई राखिदिनु हुन अनुरोध गर्दछु श्रीमान प्रमुखज्यू श्रीमान उपप्रमुखज्यू श्रीमान प्रमुख प्रशासक अध्यक्षज्यू उपस्थित हुनुभएका सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू विभाग प्रमुखज्यूहरू अन्य उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू यो काठमाडौँ महानगरपालिका वार्ड नम्बर उन्नाइसमा यो मे मेड डु मोन्ड फ्रान्सको एउटा संस्था यो डक्टरहरूको संस्था हो यो संस्था र काठमाडौँ महानगरपालिका तत्कालीन दुई हजार अठहत्तर सालमा तत्कालीन मेयर साहब आ, को संयुक्त उपस्थितिमा सम्झौता भएको थियो काठमाडौँ महानगरपालिका वाडा नम्बर उन्नाइसमा सहरी स्वास्थ्य प्रवधन केन्द्र सञ्चालन गर्ने भन्ने सम्बन्धमा त्यो सम्झौताअनुसार दुई हजार बाइसको अक्टोबर चौध अर्थात् दुई दिन अगाडिसम्म यो सम्झौता अवधि थियो यो सम्झौता अवधिमा यसको सञ्चालन चाहिँ वडा नम्बर उन्नाइसका अध्यक्षज्यूको संयोजकत्वमा यसको सञ्चालक समिति बन्ने भन्ने त्यतिखेरै त्यही सम्झौतामा थियो त्यो सम्झौताअनुसार अहिलेसम्म करिब करिब डेढ वर्षसम्म यो संस्थाले वडा नम्बर उन्नाइसको सहरी स्वास्थ्य प्रबन्धन केन्द्र सञ्चालनको लागि जनशक्तिको पाँचजना जनशक्तिको तलब भत्ता त्यस्तै गरेर सञ्चालन खर्च गरेर एक करोड चार लाख रुपियाँ खर्च गरेको देखिन्छ त्यसमा उनासाठी लाख रुपियाँ चाहिँ ल्याब लगायतका मेडिकल इक्विपमेन्टहरूमा खर्च गरेको देखिन्छ चा। त्यो चाहिँ हामीहरूलाई हस्तान्तरण गरेको छ यो दुई हजार भाद्र भाद उन्तिस गते वडा अध्यक्षज्यूकै समय जगतमा बसेको दुई पक्षको त्यो संस्था र वडा नम्बर उन्नाइसको व्यवस्थापन समिति बिचमा बसेको जुन माइनोट छ प्राप्त भएको छ त्यो माइनोट अनुसार चाहिँ ती सामग्रीहरू संस्थाले काठमाडौँ महानगरपालिका वडा नम्बर उन्नाइसको जुन व्यवस्थापन समिति छ त्यसलाई हस्तान्तरण गर्ने त्यस्तै गरेर अब जनशक्तिको पार्टमा जनशक्तिको छ छन छनौट प्रक्रिया चाहिँ काठमाडौँ महानगरपालिकाको का, वडा नम्बर उन्नाइस अध्यक्षज्यूकै समय जगत्वमा छनौट समिति रहने रहेको र त्यो छनौट समितिमा अहिलेको काठमाडौँ महानगरपालिका प्रशासन विभागको सर पनि त्यहाँ उपस्थित भएर यो पाँचजना जनशक्ति छनौट भएको र अहिले ती जनशक्तिहरूले सहरी स्वास्थ्य प्रबन्धन केन्द्रको कामहरू यो यो चिकित्सकीय कामहरू सेवा दिने कामहरू गरिराख्नु भएको छ र अहिले यो सम्झौता अवधि समाप्त भएकोले काठमाडौँ महानगरपालिका कार्यपालिकाले यसलाई ओनरसिप नलिने हो भने भोलिको दिन भोलिबाटै ती जनशक्ति पनि हटाउनु पर्ने अवस्था छ र प्रबन्धन केन्द्र सञ्चालनमा अहिले हामीले जनशक्ति तत्काल दिन सक्ने अवस्था पनि छैन अहिले जुन जनशक्ति छ त्यही जनशक्तिबाट काम चलाउनु पर्ने अवस्था भएकोले यो आज यो प्रस्ताव पेस गरिएको छ धन्यवाद यसमा प्रस्ताव नम्बर पन्ध्रमा चाहिँ कर्मचारीहरूलाई कुन तरिकाले उहाँहरूले गर्दै आउनुभएको प्रोजेक्ट चाहिँ कुन तरिकाले ओनरसिप लिन सकिन्छ त्यो संस्थाबाट पनि कुन तरिकाले कानुनी रूपमा के लिन सकिन्छ त्यो लिनका लागि चाहिँ कार्यपालिकासँग सैद्धान्तिक सहमति लिनलाई पेस गर्न चाहन्छु धन्यवाद प्रस्ताव नम्बर सोह्र विविधमा रहेको मिति दुई हजार असी पाँच पन्ध्र गते सपारी र रोपाई जात्राको अवसरमा दिएको सार्वजनिक विधा अनुमोदन गर्ने सम्बन्धमा पेस गर्न चाहन्छु खमा रहेको काठमाडौँ महानगरपालिका पूर्व वडा अध्यक्ष श्री बद्री नारायण मानन्दरलाई आर्थिक सहयोग उपलब्ध गराउने सम्बन्धमा सुशासन समितिलाई राखिदिनु अनुन्द गर्दछु सद सत्र नम्बरका पूर्व वडा अध्यक्ष बद्रीनारायण मानन्दरको आर्थिक सहयोगको लागि पेस गर्न चाहन्छु रु लाख धन्यवाद प्रस्ताव नम्बर गमा रहेको स्वर्गीय मुकुन्द रिजालको उपचार गर्दा लागेको खर्च निजको परिवारलाई उपलब्ध गराउने सम्बन्धमा पेस गर्न चाहन्छु घमा रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर तिसको वडाध्यक्ष श्री दलबहादुर कार्कीको औषधि उपचार खर्च गर्ने सम्बन्धमा सुशासन समितिलाई राखिदिनु उनासी हजार दलबहादुरको नम्बरमा क्यान्सर पीडित बलबहादुर परिवारलाई आर्थिक सहयोग उपलब्ध गराउने सम्बन्धमा सुशासन छन् हाम्रो कार्यालय सहयोगी सहयोगी भीमकुमारी परिवारको श्रीमान हुनुहुन्छ उहाँ चाहिँ उहाँको क्यान्सर पीडित भएर दिल्लीमा उपचार गरेको एघार लाख रुपियाँ उहाँको खर्च लगाएको हाम्रो कार्यकारी सरको समितिको संयोजकमा एउटा समिति छ यो कर्मचारी परिवारहरूको औषधि उपचार गर्ने त्यो कमिटीले चाहिँ सिफारिस गरेर पाँच लाख रुपियाँ चाहिँ सहयोग गर्ने पेस गर्न प्रस्ताव पेस गर्न चाहन्छु छमा रहेको मेलमिलापकर्ताको सुविधा उपलब्ध गर्ने सम्बन्धमा विधायन समितिलाई राखिदिनु प्रमुखज्यू उपप्रमुखज्यू वडा अध्यक्षहरू कार्यपालिका सदस्यहरू सबै उपस्थित विभागीय प्रमुख कर्मचारी साथीहरू महानगरपालिकाको सबै मेलमिलाप केन्द्रहरू ओडा र केन्द्रमा सूचीकृत मेलमिलापकर्ताहरूलाई परिवहन सुविधा बापत अघिल्लो वर्ष प्रति बैठक एक हजार रुपियाँ दिने गरिएकोमा अब पक्षहरूसँग कुनै पनि पारिश्रमिक लिन नपाउने गरी महानगरपालिकाले निर्णय गरेका हुँदा पाँच सय थपेर एउटा मुद्दामा तिन पटकसम्म मेलमिलाप गराउन सकिने र एकपटक मेलमिलाप बैठकमा सहभागी भए बापत पाँच सय थप गरेर पन्ध्र सय रुपियाँ उपलब्ध गराउने गरी यो कार्यपालिकामा निर्णय निर्णयार्थ पेस हुन आएको छ र यो विषय चाहिँ मेलमिलाप प्रयोजनको लागि नि शुल्क मेलमिलाप हुन सक्ने पनि भावनाले यो निर्णय गरिदिनु हुनको लागि म सादर निवेदन गर्न चाहन्छु प्रस्ताव पेस गर्न चाहन्छु प्रस्ताव नम्बर छमा रहेको काठमाडौँ महानगरपालिका कुचिकार पदमा कार्यरत श्री आ, राजु पोडेलाई सात वर्षको सेवा अवधि थप गर्ने सम्बन्धमा सुशासन समितिमा कुजीकार पदमा कार्यरत राजु पोडेको चाहिँ मेडिकल बोर्डले नै असक्त भनेर चाहिँ घोषणा गरिसकेको कारण र त्रिसठी सालमा ओ महानगरपालिका सेवामा सुरु गरेको यो हाम्रो महानगरपालिका यो एनमै सात वर्ष सम्म थप्न सकिन्छ सा कर्मचारीहरूलाई सात वर्ष स थप्दा उसको चाहिँ आउने कुराहरू धेरै कुरा आउने कारणले सात वर्ष थपेर उसको चाहिँ सेवा सुविधा प्रदान गर्नलाई पेस गर्न चाहन्छु प्रस्ताव पेस गर्न चाहन्छु प्रस्ताव नगर जम्मा रहेको वातावरण व्यवस्थापन विभागबाट पेस भएको सेवा सुविधा अनुमोदन गर्ने सम्बन्धमा वातावरण समितिलाई राखिदिनु पनि अनुरोध गर्दछु सभाका सभापति गरिरहनुभएका नगर प्रमुखज्यू उपप्रमुखज्यू कार्यकारी प्रशासकीय अधिकारीृतज्यू कार्यपालिका मित्रहरू विभागीय प्रमुखहरू पत्रकार बन्धुहरूमा सबैमा आउँदै गरेको बडा दसैँको एकदम हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु यो प्रस्ताव नम्बर तेइसमा विषयको संक्षिप्त व्यवहार काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग अन्तर्गत कार्यरत नाइकेहरूको शनिबार र बिदाको समयमा काम गरे बापत दुई हजार असी एकासीमा एक महिनाको मात्र निर्णय भएकोले तिन महिना हुनुपर्ने साथै मेकानिकल हेल्परहरूले पनि विभागका अन्य कर्मचारीहरूले जस्तै पचास प्रतिशत अतिरिक्त समय भत्ता र एक महिना जोखिम भत्ता हुनुपर्नेमा अन्यथा हुनु गएको प्राप्त परामर्श तथा अन्य सान्दर्भिक कुरा काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग अन्तर्गत कार्यरत नाइकेहरूले शनिबार र बिदाको समयमा काम गरे बापत दुई हजार असी दुई हजार एकासी एक महिनाको मात्र निर्णय भएकोले तिन महिना हुनुपर्ने साथै मेकानिकल हेल्परहरूले पनि विभागका अन्य कर्मचारीले जस्तै पचास प्रतिशत अतिरिक्त समय भत्ता र एक महिना जोखिम भत्ता हुनुपर्नेमा अन्यथा हुन गएकोले हाल उप उपलब् उपलब्ध गराएको भत्ता कार्यपालिका बैठकबाट अनुमोदनको लागि पेस गरिएको प्रस्ताव पेस गर्नुपर्नेको कारण र सम्बन्धित विभागको राय मिति दुई हजार असी छ नौ गते श्रीमान प्रमुख प्रशासकीय अधिकृतबाट नाइके तथा मेकानिकल हेल्परहरूले क्रमशः तिन महिनाको जोखिम भत्ता तथा पचास प्रतिशत अतिरिक्त समय भत्ता र एक महिना जोखिम भत्ता पाउनुपर्ने सम्बन्धमा कार्यका कार्यपालिकाबाट अनुमोदन गर्ने गरी हाल कार्यान्वयन गर्न मनासिबदेखि निर्णयार्थ प्रस्तुत भएको निर्णय हुनुपर्ने बेहोरा विभाग अन्तर्गतका नायिकाहरूको शनिबार र बिदाको समयमा काम गरे बापत तिन महिनाको जोखिम भत्ता तथा मेकानिकल हेल्परहरू तथा सूची कुचीकारहरूले विभागका अन्य कर्मचारीहरूले जस्तै पचास प्रतिशत अतिरिक्त समय र भत्ता एक महिना जोखिम भत्ता पाउने सम्बन्धमा आवश्यक निर्णय हुनुपर्ने पेस गरेको छु प्रस्ताव पेस गर्न चाहन्छु अस्तिको कार्यपालिकामा पनि एउटा छुटेको उपभोक्ता समितिले भ्याट बिल पेस गर्दाखेरि त्यो भ्याटको रकम चाहिँ फिर्ता दिने चलन थिएन त्यसको सम्बन्धमा राजस्व समितिलाई राखिदिनु हुनु गर्छु सबैलाई नमस्कार आ, नेपाल सरकारकै प्रावधान भएको उपभोक्ताले काम गर्दा भ्याट बिलको पेस गर भ्याट बिल पेस गरेको अवस्थामा भ्याट बिल बमोजिमको रकम उपभोक्ता समितिलाई फिर्ता गर्ने जुन प्रचलन छ कानुनी प्रावधान छ त्यही बमोजिम काठमाडौँ महानगरपालिकाले पनि गर्नको निम्ति प्रस्ताव पेस गर्न चाहन्छु प्रस्ताव पेश गर्न चाहन्छु एउटा अर्को थपमा थियो वडा वडाध्यक्षज्यू आफैलाई राख्नुहुने अनुरोध गर्दछु प्रमुख छु उपप्रमुख छु अहिले यो विभेदमा आएको एउटा एजेन्डा काठमाडौँ महानगरपालिका एकतिस नम्बर वडामा मिर्मन क्याम्पस नजिक रहेको क्रियापुत्री सेवा सदन छ त्यो चाहिँ मेचीदेखि महाकालीसम्म अब तपाईँको चाहिँ त्यहाँ क्रिया बस्नहरूले अब म, आ, त्यो मान्छे बितेको मानिसहरू त्यहाँ आएर बस्नुहुन्छ त्यो चाहिँ पूर्व मेयर विद्या सुन्दर साकेको पालामै तपाईँको चाहिँ त्यो त्यसमा चाहिने सामग्रीहरूको के के सामग्रीहरू चाहिन्छ भन्ने चाहिन चा तोगारेस पनि भइसकेको थियो र विविध कारणले गर्दा त्यसको भुक्तानी हुन बाँकी थियो अहिले अब हामीले चुनाव जितेर आइसकेपछि त्यहाँ एउटा अस्ति पनि मैले यही बोर्ड बैठकमा कुरा उठाएको थिएँ र बोर्ड बैठकमा कुरा उठेपछि एउटा समिति गठन गरेर त्यहाँको त्यो समितिहरूले त्यहाँ के के सामानहरू प्रयोग गरेको छ त्यो सबै सामानहरूको तपाईँको चाहिँ बिलहरू सबै लेखाजोखा गरियो त्यसपछि म पनि हेर्न गएँ यहाँ विभागीय विभागीय प्रमुख पनि हेर्न जानुभयो र त्यहाँ चाहिने सबै सामग्रीहरू हामीले देख्यौँ सा र त्यो सामग्रीहरूको बिर भरपाईहरू सबै पेस पनि भयो र ओडाबाट सिफारिस पनि भएर आएको छ र त्यसको त्यो भुक्तानी नपाएर त्यो जो मानिसले भुक्तानी सामानहरू सप्लाई गर्नुभएको छ त्यो ठेकदार चाहिँ दिनु ओडामा आउने अब तपाईँको चाहिँ ऊ डिप्रेस्ड फ्रस्ट्रेसन भइरहेको स्थितिमा त्यो भुक्तानीको लागि त्यो चाहिँ कसरी बन्यो त्यो सार्वजनिक जग्गा हो त्यो सार्वजनिक जग्गामा एक नम्बर क्षेत्रका माननीय प्रकाश मान मानसिंहज्यूको सांसद विकास रकम अनि कल्याणी रिजाल अनि प्रदेशसभाको मान्ने गणेश दुलालको पनि सांसद विकासको रकमले त्यो भवन बनेको हो त्यसले बने गर्दाखेरि त्यहाँ चाहिने सामग्रीहरूको सप्लाई भयो तर भुक्तानीको रकम अहिलेसम्म पनि ठेकदारी नपाए हुनाले त्यो ठेकदार सधैँ तपाईँको चाहिँ ओडामा आइरहने अनि सधैँ चाहिँ गुनासो गरिरहने भए हुनाले हामीले यहीँबाट एउटा समिति बनाएर भुक्तानीको लागि सबै हेऱ्यौँ यहाँबाट निरीक्षण पनि भयो विभागीय प्रमुख आफै गएर म पनि गएँ त्यसले गर्दा त्यो भुक्तानीको लागि चाहिँ भुक्तानी गरिदिनु हुन म त्यो प्रस्ताव चाहिँ यहाँ पेस गर्न चाहन्छु यो प्रस्तावमा एकतिस नम्बर वार्डमा क्रियापुत्री भवनमा राखिएको सामान सम्बन्धमा थोरै क्लियर गरिदिन्छु यसको चाहिँ कानुन हिसाबले त्यसको श्रेष्ठता लाल पूजा हेरेर मिलेसम्म मिल्ने खण्डमा चाहिँ पेस गर्न चाहन्छु आउँदै गरेको आउँदै गरेको महान् चाड बडा दसैँ शुभ दीपावली नेपाल सम्बद्ध एघार सय चौवालिस छठ पर्व ईद तथा अन्य पर्वहरूको उपलक्ष्यमा सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू काठमाडौँ महानगरवासी सम्पूर्ण कर्मचारी साथीहरू तथा उपस्थित सम्पूर्णलाई शुभकामना दिन चाहन्छु धन्यवाद ल एउटा म पनि म साह्रो एउटा विविध एउटा कुरा राख्छु म है मेयर साहेब उप साहब प्रशासकीय अधिकारी यो यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू लगायतमा हार्दिक अभिवादन मैले के भन्न चाहन्छु भने विगत दुई वर्षदेखि वडामा दैनिक ज्यालदारी रूपमा काम गराइराखेको अघिल्लो तिन महिना म्याद में थप्नलाई पनि प्रशासकीय अधिरिज्यूबाट कानुन ऱ्याल लिएर कानुन ऱ्याल पनि दिएर चाहिँ कानुनले पनि राख्न मिल्ने भनेर दिइसकेको अघिल्लो तिन महिना म्यादठप में पनि भइसकेको अहिले तिन महिना चाहिँ नि Kaam, काम अहिलेसम्म नियन्त्रण काम गरिरहेको अहिले तिन महिनादेखि उहाँको म्याट थप नभएको एक्काइसलाई अरूवटा पनि सत्ताइसमा पनि होला यस्तो अरू अरूवटा पनि होला उनीहरूको पनि म्याट थपेर यो दसैँको टाइममा उहाँहरूलाई चाहिँ म्याट थपेर तुरन्त चाहिँ म्याट थप्ने व्यवस्था गरिदियोस् भन्न अनुरोध गर्दैछु मुडिल अरू अरूवटा पनि हुनसक्छ यो पहिला पहिला यो कुरा क्लियर गरिदिउँ यसमा अहिले भर्खरै सिज्यूले राख्नु भएको विषय चाहिँ हामीले अब कर्मचारी हिजोदेखि काम गरे पनि कानुनभन्दा विपरीत रहेका अथवा जालदारीमा त्यसै राखेका कर्मचारीहरूलाई तलब दिन नसकिने नह बेरुजा आउने त्यो हिसाबले हामीले अहिले सबैवटालाई सोह्र हजारका दरले अब दुई घन्टा तिन घन्टा काम लगाउनु पर्ने भए दुईजना राख्ने एकजना काम गराउनुपर्ने भए सोह्र हजार दिने हिसाबले चाहिँ बजेट वार्षिक बजेटमै हामीले राखेका छौँ त्यो कुरो जानकारी गराउन चाहन्छु हस् म दाइ एकछिन मेरो एउटा यो हुने यो, यो हामी हाम्रो महानगरपालिका एउटै हो भन्ने चाहिँ एउटा आवास दिनको लागि हामीले प्रत्येक वडामा चलाइराखेको महानगरपालिकाको विभागहरूले चलाइराखेको लेथर प्याडहरू विभिन्न प्रकारका छन् कुनैमा नेपाल सरकारको लोगो छ कुनैमा मा काठमाडौँको मात्रै लोगो छ कुनैमा दुइटा छ कुनैमा चाहिँ यो रञ्जना लिपि नमिलेकाहरू छन् कुनै चाहिँ बागमती प्रदेशदेखि लिएर सबै छन् कुनैमा चाहिँ अझै पनि प्रदेश नम्बर तिन भनेर लेखिराखेको लेदर प्याडहरू अझै पनि देखिराखेको छ यो लेदर प्याड चाहिँ अब कुन हिसाबले गर्दा एकै प्रकारको सबैको चाहिँ एकै प्रकारको चाहिँ अब चाहिँ हुनुपर्छ भन्ने चाहिँ एउटा प्रस्ताव पेस गर्न चाहन्छु यो विभिन्न प्रकारकाहरू विभिन्न विषयको चाहिँ यो लेदर प्याड फरक फरक भएको कारणले यो विदेशले समेत चाहिँ सोध्ने कुरा भइसकेको छ दुई प्रकारको लेदर लेत्रोपयर गएको छ त्यस कारण यो एकै प्रकारको लेत्रोपयर हुनु पर्यो भन्ने चाहिँ कुरा छ भने अर्को चाहिँ यो रञ्जना लिपिमा विभिन्न ठाउँमा गल्तीहरू पनि देखिराखेको अहिले हामी यहाँ अघि कुरा उठिसक्यो त्यहाँ पनि महानगर छैन ग एउटा चाहिँ काटि राखेको का अवस्था छ त्यसकारण चाहिँ ने यसरी नेपाल लिपि लेख्दाखेरि चाहिँ अहिले कति अब थाहा भएकाहरूलाई चाहिँ सल्लाह गर्नुभयो भने चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ भन्न चाहन्छु धन्यवाद प्रमुखज्यू ज्येष्ठ नागरिकहरूको सामाजिक सुरक्षा भत्ता हामीले बाँड्न सकेनौँ दसैँ आयो हाम्रो बुवाहरू जसले सामाजिक सुरक्षा भत्ताहरू खाइरहनु भएको थियो अध्यक्षज्यू भत्ता पाइएन भनेर भन्नुहुन्छ अब के कारणले यो ढिला भयो यो मिल्छ भने तपाईँको चाहिँ सामाजिक सुरक्षा भत्ता भोलि नै पठाउने व्यवस्था गरियोस् चाँडोभन्दा चाँडो के कारणले गर्दा ढिला भयो अन्तवटा अन्त नगरपालिकामा बाँडिसकेर हाम्रो काठमाडौँ महानगरपालिकामा मात्र बाँड्ने ढिला भयो त्यसले गर्दा यो सामाजिक सुरक्षा भत्ता चाहिँ तपाईँको चाँडोभन्दा चाँडो तपाईँको चाहिँ यो दसैँमै उहाँहरूले पाउने गरी तपाईँ चाहिँ बाँड्नलाई म ऊ गर्छु अर्को कुरो अब यो डेङ्गु लागेको छ धेरै मान्छेहरूलाई महानगरपालिकामा बसोबास गर्दैमा तपाईँको सबैजना मान्छे सम्पन्न छन् भन्ने छैन तिनीहरूलाई केही राह स्वरूपको केही हामीले चाहिँ रकमको व्यवस्था गर्न सक्यो भनेदेखि पनि त्यो पनि हाम्रो एउटा दायित्व हो त्यसले गर्दा म त्यस्तापट्टि नै मेयर साहबको यो बोर्डको चाहिँ ध्यान आकृष्ट गर्न चाहन्छु धन्यवाद नमस्कार एउटा लास्टमा यो हाम्रो घटना दर्ताको चाहिँ नि पैसा भुक्तानी गर्नुपर्ने छ दस लाख चाहन्छौँ त्यो यथाशीघ्र भुक्तानी गर्नु पऱ्यो र यो हाम्रो यो जुन एक्काइस लाख पञ्चायतीकरणलाई यथाशीघ्र उपला उपलब्ध गराइदिनु हुनको विनम्र अनुरोध गर्दछु एकदम यो आवश्यक कुरा घटना दर्ताको जस्तो चिज चाहिँ नि फेरि बन्द भयो भगाउने भोलि अप्ठ्यारो पर्छ यसको लागि चाहिँ नि म यहाँ पेस गर्न चाहन्छु हस् धन्यवाद अहिले एउटा सामूहिक सुरक्षाको भत्ताको विषयमा एकदम सिरियस कुरा उठाउनु भएको छ त्यसमा चाहिँ केही कोडिङहरू त्यो निकासा सम्बन्धी कोडिङमा केही टेक्निकल गडबडी भएको हुनाले समस्या भएको हो भोलिसम्ममा सबै निकासा हुन्छ भनेर अहिले वित्त विभागको प्रमुखले भन्नुभएको छ त्यो जानकारी गराउन चाहन्छु त्यसै गरिकन यो घटना दर्ता किताब कार्यको भुक्तानी सम्बन्धमा यो अठहत्तर सालकै विषय हो पुरानो विषय हो यो भइसकेको कामको भुक्तानी रोकिएको थियो अहिले फाइल पनि प्राप्त भइसकेको छ र नगर कार्यपालिकामा पेस गर्ने गरी आ, पेस पनि भएको रहेछ तर पहिला अघिल्लो मेयर साहबले पनि नगर कार्यपालिकामा पेस गर्ने भन्नुभएको अहिले पनि भन्नुभएको चा, छ यसलाई चाहिँ प्रक्रिया पुऱ्याएर विवि यो हेर्छु र प्रक्रिया पुऱ्याएर भुक्तानी गर्न मिल्ने भए यसलाई तुरुन्तै भुक्तानी गर्ने प्रक्रिया ठिक छ राम्रोसँग हेरेर नियम कानुनपूर्वक अँ ठिक छ हस् धन्यवाद काठमाडौँ महानगरपालिकाको तेइसौँ नगर कार्यपालिकाको बैठक सम्पन्न भएको घोषणा गर्न थाल्नु